ल उसो भए चाहिँ मैले यसलाई अब सुरु गरेँ है त। यहाँ अब चाहिँ हामीलाई चाहिँ अब एउटा क्वेसन दिएको छ। क्वेसन कस्तो छ भन्दा सिम्प्लेक्स मेथडबाट गर भनेर क्वेसन छ यहाँ हैन। यहाँ चाहिँ हामीले सिम्प्लेक्स मेथडबाट गर भन्ने क्वेसन छ र यो मेथडमा के छ त भन्दा यसमा दिएको चाहिँ हामीलाई यो म्याक्सिमाइज जेड त्यो जेड भनेको के एउटा भेरिएबल होला 5x + 3y भनेर हामीलाई यो भनेको हाम्रो इट इज यसलाई भन्छ अब्जेक्टिभ फङ्सन भन्छ हैन। अनि यसमा चाहिँ हाम्रो सब्जेक्ट टु के छ त भन्दा चाहिँ यो कन्स्ट्रेन्ट दिएको छ। यो चाहिँ हामीलाई दिज आर द कन्स्ट्रेन्ट्स, यो चाहिँ हामीलाई कन्स्ट्रेन्ट दिएको छ र यो छ नि यो चाहिँ हाम्रो बाउन्ड्री हो के, किनभने दे आर बाउन्ड्री, यो हाम्रो बाउन्ड्री पनि हो के हैन, बाउन्ड्री पनि हो। र अब यहाँ चाहिँ बाउन्ड्री लाइन पनि भनिन्छ यसलाई। र अब छ नि तपाईहरुले यो सल्भ गर्दा भनेको हामीलाई यो दिएको छ म्याक्सिमाइज जेड, कुनै एउटा चाहिँ जेड भनेको के होला, प्रॉफिट होला वा यो चाहिँ यो चाहिँ हाम्रो प्रॉफिट होला कि नत्रै चाहिँ अब युटिलिटी होला हैन। र यो चाहिँ हाम्रो बाउन्ड्री भयो है त, बाउन्ड्री दिएको हो यो भनेपछि। अब तपाईले यति गरेपछि त चाहिँ अब के बुझ्नु पर्यो त भन्दा यहाँ चाहिँ अब तपाईले हेर्दा भनेको कुन साइन हो त, यति हेरेपछि तपाईले यहाँ कुन साइन हो, यहाँ साइन लेस छ कि मोर छ कि हेर्नु पर्यो। यहाँ के छ, यहाँ त लेस छ हैन। अनि यहाँ त तपाईको लेस छ नि त हैन, तपाईको यहाँ त लेस छ र यहाँ चाहिँ तपाईँको यहाँ लेस छ भने चाहिँ के गर्नु पर्यो त यहाँ भन्दा अब तपाईले x + 2y अनि यहाँ 50 छ हैन, यहाँ 50 छ, यो त लेस छ, लेस इक्वल टु छ भनेपछि तपाईले यसलाई चाहिँ अब इक्वल गर्नु पर्यो। यहाँ 50 छ हैन, यसलाई चाहिँ इक्वल गर्नु पर्यो के भन्दा प्लस तपाईले केही एउटा भेरिएबल थप्नुहुन्छ, s थप्नुहुन्छ र यो हाम्रो s थप्ने बित्तिकै यो चाहिँ इक्वल हुन्छ अरे के। भनेपछि s भनेको के त, व्हाट इज कल्ड s, यहाँ s भनेको चाहिँ इट इज कल्ड स्ल्याक भेरिएबल भनिन्छ। बुझ्नुभयो त, यहाँ तपाईको स्ल्याक भेरिएबल भनिन्छ s भनेको। र स्ल्याक किन भयो त भनेर तपाईले यहाँ चाहिँ अब तपाईले बुझ्न चाहनुभयो भने चाहिँ यहाँ के हुन्छ त भन्दा तपाईको सिम्पली मैले यो माथिको केस लिएँ त, अब अघि तलको केस लिएँ, अब माथि केस लिएँ। 2x + y लेसर इक्वल टु 40 छ हैन। र अब हामीलाई भन्यो 2x + y इक्वल्स टु मलाई चाहिँ 40 बनाउनु छ भनेपछि चाहिँ व्हाट नम्बर स्याल आई एड भन्ने हुन्छ कि यहाँ चाहिँ कति नम्बर एड गर्ने भन्दा मैले प्लस r भनेर भने r भने के हो त, r इज ग्रेटर देन 0 हैन, r बिलोंग्स टु रियल नम्बर हैन त, रियल नम्बरमा बिलोङ गर्छ वा यो हामीले r बिलोंग्स टु नेचुरल नम्बर भनौँ। अब r त हाम्रो यो रियल नम्बर भन्दा 0 देखि हाम्रो पोजिटिभ नेगेटिभ सबै पर्छ हैन। त्यही भएर वी क्यान से इट, लेट्स से इट r प्लस भनौँ न हैन, पोजिटिभ रियल नम्बर हो रे भनेर हामीले यहाँ भन्यो भने चाहिँ यो के हो त, दिस इज स्ल्याक भेरिएबल। ल हेर्नु है त, यहाँ चाहिँ के भयो त भन्दा चाहिँ हामीलाई चाहिँ यहाँ के भयो 2x + y लेस इक्वल टु 40 दिएको छ भने वी मस्ट मेक इट इक्वल, हामीले यहाँ इक्वल बनाउनु पर्छ यसलाई। र हामीले इक्वल बनाउनलाई हामीले के गर्छौँ भन्दा वी इन्ट्रोड्युस द स्ल्याक भेरिएबल्स हैन त। ल स्ल्याक भेरिएबल हामीले इन्ट्रोड्युस गरेपछि कस्तो हुन्छ त भन्दा अब फर्स्टमा तपाईले के गर्नु पर्यो, यहाँ भन्दा सल्युसन लेख्नु पर्यो अब हैन। यो त मैले तपाईलाई बुझाउन मात्रै भने है, यति पार्ट तपाईलाई मैले बुझाउन मात्रै भनेको, यो तपाईले लेख्नु पर्दैन, यो पार्ट तपाईले लेख्नु पर्दैन, यो मैले बुझाउनलाई मात्रै भनेको। अब यहाँ पछि सल्युसन लेखौँ। सल्युसनमा के लेख्नु त भन्दा अब स्टेप 1 है, तपाईलाई स्टेप वाइज बुझाउँछु है त म। स्टेप 1 लेखौँ, स्टेप 1 अब तपाईँ स्टेप 1 पछि यहाँ के भयो त भन्दा स्टेप 1 मा तपाईको यहाँ पक्नु है त, यहाँ साथीहरु जोइन हुँदै हुनुहुन्छ, यसमा म इनेबल डिसेबल गरिदिन्छु। अब यहाँ हेर्नु है त, यहाँ तपाईँ स्टेप 1 मा के लेख्नु पर्यो त भन्दा लेट हैन, लेट तपाईको चाहिँ अब r एन्ड s बी नन नेगेटिभ के हो त, स्ल्याक भेरिएबल्स हैन, नन नेगेटिभ स्ल्याक भेरिएबल्स मैले हाल्नु पर्यो हैन। एडिङ द
slack variables we express the given linear programming problem as भन्नु पर्यो हैन तपाईले यो चाहिँ अब जब तपाईले चाहिँ जाँच लेख्नुहुन्छ जाँचमा पनि यही तपाईले चाहिँ ल्याङ्ग्वेज लेख्दा हुन्छ यो लेख्यो भने तपाईलाई यो राम्रो नि हुन्छ हैन अनि यो पछि के भयो त भन्दा यहाँ तपाई के हुन्छ त अब भन्दा अब आई विल युज नेक्स्ट कलर प्रयोग गर्छु है त म यहाँ तपाई के हुन्छ भन्दा 2x प्लस तपाईको y प्लस r इक्वल्स टु अब कति हुने भयो त 40 हुने भयो हैन त्यसैगरी तपाईको x प्लस 2y प्लस s इक्वल्स टु 50 हुने भयो हैन मैले स्ल्याक भेरिएबल युज गरेको त हाम्रो लेस एन्ड इक्वल टु साइन हटेर इक्वल्स टुमा आउँछ किनकि हाम्रो r र s भनेको त्यस्तै नम्बर हो जसले चाहिँ इक्वल बनाउँछ र यो पछि एन्ड हैन यो पछि हामीलाई के छ त एन्ड हाम्रो त के छ भन्दा चाहिँ 5x प्लस 3y इक्वल्स टु z भन्ने हामीलाई चाहिँ हैन दिस इज आवर अब्जेक्टिभ फंक्सन हो यो त हाम्रो अब्जेक्टिभ फंक्सन दिएको छ यहाँ हेर्नु त मैले माथि लेखेको छु अब्जेक्टिभ फंक्सन लेखेको छु यहाँ अब्जेक्टिभ फंक्सन दिएको छ हामीलाई यो हैन z इक्वल्स टु 5x प्लस 3y भनेर दिएको छ अब हामीले यति बनाएपछि चाहिँ हैन नाउ हैन नाउ गरौँ मैले यहाँ नेक्स्ट कलर प्रयोग गरेँ त तपाईलाई बुझ्न सजिलो होस् भनेर अब मैले यहाँ नाउ गरे अब reducing the above system of equations हैन equations in canonical form भन्छ यसलाई canonical form भनिन्छ हैन यो भने के हो त भने canonical form भने के हो त भन्दा चाहिँ तपाईले चाहिँ आतिनु पर्दैन यो के हो कसो हो भनेर यो भनेको सिम्पली मैले यो मैले तीनटा सिस्टमलाई मैले यहाँ चाहिँ हामीले यो चाहिँ वी मस्ट मेक इट इन द फर्म अफ म्याट्रिक्स को फर्ममा बनाउनु पर्छ हामीले म्याट्रिक्स फर्ममा चाहिँ हामीले बनाउनलाई हामीले क्यानोनिकल फर्ममा लान्छौं र यसको लागि हामीले के गर्छौं त भन्दा यसको लागि हामीले सिम्पली यहाँ मैले 2x प्लस y प्लस 1 टाइम्स r हो यो त 0 टाइम्स s हो s पनि 0 टाइम्स लेख्न पाए मैले अनि 0 टाइम्स z हो इक्वल्स टु 40 हेर्नु त मैले यो मैले माथिको यति इक्वेसनलाई मैले यस्तो फर्ममा मैले प्रिन्ट गरे गर्न मिल्यो नि मैले त हैन 2x प्लस y 1 टाइम्स r भनेको r नै भइहाल्यो प्लस 0 टाइम्स s भनेको 0 हो प्लस 0 टाइम्स z चाहिँ यहाँबाट आको यसको z हो यो प्लस 40 40 त हामीलाई दिएको छ राइट ह्यान्ड साइड 40 नै छ अब यो पछि चाहिँ हामीले सेम मैले यस्तै गर्छु अब सेकेन्ड लाइन मैले सेम यस्तै गर्छु x प्लस 2y प्लस 0 टाइम्स r प्लस 1 टाइम्स s प्लस 0 टाइम्स z इक्वल्स टु 50 हैन अब मैले थर्ड इक्वेसन भने के हो त भन्दा हाम्रो चाहिँ अब्जेक्टिभ फंक्सन हो र यसलाई म के गर्छु त भन्दा अब यहाँ यसलाई म एउटा फर्दर स्टेप एउटा गर्छु त यहाँ यसको एउटा फर्दर स्टेप गर्छु चाहिँ म यसलाई मैले यो होल टर्मलाई म चाहिँ राइट साइडमा मैले लान मिल्छ ल भने के हुन्छ 0 इक्वल्स टु माइनस 5x माइनस 3y प्लस z लेख्न मिल्छ मैले हैन यो भन्नु नै हाम्रो माइनस 5x माइनस 3y प्लस z इक्वल्स टु 0 हो हैन यो त यही हो र यो पछि चाहिँ मैले जसरी मैले यो इक्वेसन 1 इक्वेसन 2 लाई मैले जसरी यस्तो फर्ममा लगेँ त्यस्तै सेम फर्ममा मैले यसलाई लान मिल्छ अब भनेपछि माइनस 5x माइनस 3y प्लस 0 टाइम्स r प्लस 0 टाइम्स s प्लस 1 टाइम्स z इक्वल्स टु 0 लेख्न मिल्यो नि मैले हैन अब यति लेखेपछि चाहिँ के भयो त भन्दा अब यहाँ के भयो त भन्दा चाहिँ अब मैले यहाँ चाहिँ फर्स्टमा चाहिँ मैले अब यति हाम्रो सिस्टमलाई चाहिँ मैले यहाँ म्याट्रिक्स फर्ममा लान मिल्छ अब मिनिङ के त भन्दा आई क्यान सो इट इन टेबल्स हैन मैले टेबल्सको फर्ममा गर्न मिल्छ अब जस्तै मैले चाहिँ अब जस्तै मैले अब यहाँ मैले स्टेप 2 मा मैले यहाँ चाहिँ टेबल्स बनाउँछु अब
यहाँ मैले स्टेप 2 मा स्टेप 2 मा चाहिँ मैले यहाँ अब टेबल फर्म गर्छु है त। यसमा चाहिँ के भन्नुपर्छ भन्दा constructing initial simplex टेबल गर्नु पर्यो हैन। अनि यो हाम्रो चाहिँ यो हाम्रो चाहिँ टेबल भन्नु र टेबल भन्नु उयो है। यहाँ तपाईले चाहिँ अब मैले यहाँ टेबल लेखेँ भने अब यो के हो भनेर चाहिँ अब चिन्ता गर्नु पर्दैन, यो भनेको टेबल हो। अब यहाँ इनिशियलमा चाहिँ के भयो त भन्दा तपाईले अब यहाँ पाइभट कोलम र पाइभट रो को कुरा आउँछ कि यहाँ चाहिँ। अब यहाँ पक्नु है त, यहाँ यो भन्दा पहिला चाहिँ मैले अब सिम्प्लेक्स टेबल 1 भन्ने है त मैले यसलाई। मैले यो भने चाहिँ के हो त भन्दा मैले यता अब चाहिँ मैले यहाँ चाहिँ अब टेबल सुरु गरेँ त। यहाँ चाहिँ हाम्रो बेसिक भेरिएबल्स हुन्छ है। अनि यहाँ मैले के त हाम्रो चाहिँ हाम्रो यहाँ हाम्रो भेरिएबल के छ, x छ, y छ, r छ, s छ, z छ हैन त। त्यही म ठ्याक्कै कपी गर्छु यहाँ x y r s z र rhs भन्छु यता म। अब यहाँ x y r s z मैले कहाँबाट ल्याएको त भन्यो भने यी ठ्याक्कै यही हो, x y r s z। अब मैले यहाँ के गर्छु भन्दा बेसिक भेरिएबल के हाल्छु त भन्दा बेसिक भेरिएबल्समा म r र s लाई हाल्छु। r र s भनेको हाम्रो स्ल्याक भेरिएबल हो, यो भने बेसिक भेरिएबल हो। र x र y को ठाउँमा के गर्छु त भन्दा ठ्याक्कै यसको भ्यालु हाल्छु म। हेर्नु त यी 2 यसको 1 छ हैन, त्यही गरी 2 1 1 0 0 RHS कति हो 40 हो। अनि 1 2 0 1 0 यहाँ चाहिँ 50 हो। अब त्यसै गरी लास्टमा म एउटा लाइन कोरेर यहाँ चाहिँ अब म हाम्रो यो लास्टको रो को हाल्छु। यो अनि यो भनेकै हाम्रो -5 -3 अनि 0 0 1 0 हुन्छ क्या यहाँ। र दिस इज द कोलम अफ यो चाहिँ हाम्रो के हुन्छ भन्दा अब्जेक्टिभ फंक्सनको रो हो। अनि यो हो किन भनेर तपाईले हेर्नलाई तपाईले माथि हेर्नु होला, यी चाहिँ हाम्रो यो अब्जेक्टिभ फंक्सन भनेकै 5x + 3y छ। र मैले यहीबाट मैले यो यहाँसम्म निकालेको हो। अब यति भएपछि चाहिँ तपाईले अब यहाँबाट अब चाहिँ यो भनेकै हाम्रो इनिशियल सिम्प्लेक्स टेबल हो। यो टेबल 1 भने मैले यसलाई। कुमारजी ल तपाईलाई यहाँसम्म के छ सोध्नु पर्ने? ल यहाँसम्म अब केही छैन भने चाहिँ म तपाईलाई म यहाँ पाइभट कोलम हैन र पाइभट रोमा चाहिँ लान्छु है त। अब पाइभट कोलम हो है यो, COLUMN कोलम र पाइभट रोमा लान्छु है त। अब यहाँ अब हेर्नु त यहाँ चाहिँ हामीले धेरै नै झुकिने भनेको पाइभट कोलम र पाइभट रोमा हो। अब यो पाइभट कोलम चाहिँ हामीले चाहिँ कसरी निकाल्ने त भन्दा we will see the value of this last row। लास्ट रोमा पहिला हामीले हेर्ने हैन, लास्ट रो को हामीले we will see यस्तो गरौँ है त। लास्ट रो अनि मोस्ट नेगेटिभ भ्यालु हेर्ने, बुझ्नुभयो त। लास्ट रो को पनि मोस्ट नेगेटिभ भ्यालु हेर्ने भनेपछि हाम्रो लास्ट रोमा मोस्ट नेगेटिभ कुन छ त 5 छ, -5 छ हैन। र चाहिँ अब यहाँ चाहिँ अब -5 भएको हाम्रो कोलम नै हाम्रो पाइभट कोलम भयो के यहाँ। अब
बुझ्नुभयो त? यो हाम्रो -5 भएको कोलम नै हाम्रो यो पाइभट कोलम भयो। इट इज अलि माथि लगाऊ। इट इज पाइभट कोलम। अनि हामीले यहाँ चाहिँ अब यहाँ चाहिँ हामीले मोस्ट नेगेटिभ नम्बर हेर्छौँ लास्ट रोको मोस्ट नेगेटिभ नम्बर हेर्छौँ र मोस्ट नेगेटिभ नम्बर भएको कोलम नै हाम्रो पाइभट कोलम भयो। र हाम्रो पाइभट रो चाहिँ हामीले कसरी निकाल्ने हो त यहाँ भन्दा चाहिँ पाइभट रो निकाल्ने कसरी हो त भन्दा चाहिँ हामीले पाइभट रो निकाल्नलाई हामीले के गर्छ त भन्दा चाहिँ हाम्रो यो जुन हाम्रो पाइभट कोलममा चाहिँ हाम्रो दुईटा एलिमेन्ट छ यहाँ हैन, एउटा हाम्रो के छ त, एउटा हाम्रो 2 छ र एउटा हाम्रो 1 छ हैन। 2 र 1 छ नि यहाँ हैन, 2 र 1 छ र चाहिँ अब त्यसै गरी हाम्रो वी विल सी दिस लास्ट कोलम। हामीले लास्ट कोलम हेर्छौँ यहाँ। अब हाम्रो यहाँ छ नि हाम्रो यहाँ हाम्रो यहाँ नि यहाँ चाहिँ हाम्रो लास्ट कोलम भनेको हाम्रो के हुन्छ त भन्दा हाम्रो आरएचएस 40 र 50 छ हैन। र अब हामीले चाहिँ अब चाहिँ हाम्रो एम के हो त, हाम्रो एम भनेको हाम्रो पाइभट रो निकाल्ने एम हो। र पाइभट रो निकाल्दा कसरी निकालिन्छ त भन्दा हाम्रो यो 2 र 1 मध्ये कुन चाहिँ रो हो त भन्दा हामीले यहाँ पहिला सुरु लेट्स कल इट एज रो 1, लेट्स कल इट रो 2 हैन। भनेपछि अब रो 1 र रो 2 मा रो 1 मा चाहिँ हाम्रो कस्तो हुन्छ त भन्दा 40/2 हुने रहेछ हैन। यो भने कति भयो त 40/2 हुने रहेछ। यो भनेको चाहिँ हाम्रो 20 हुन्छ। र रो 2 मा के हुन्छ त 50/1 हुन्छ। यो भनेको 50 नै हुने रहेछ हैन। अब यो दुईटा मध्ये जुन सानो छ त्यो नै हाम्रो पाइभट रो हुन्छ। यो दुईटा मध्ये जुन सानो छ, यसको भ्यालु जुन सानो छ, यसको भ्यालु जुन सानो छ त्यो नै हाम्रो पाइभट रो हुन्छ। अनि अब तपाईको चाहिँ यो पछि चाहिँ तपाईको चाहिँ अब पाइभट रो हामीले चाहिँ यहाँ पत्ता लगाइसक्यौं हैन। अब पाइभट रो पत्ता लगाइसकेपछि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा यहाँ गएर चाहिँ अब मैले पाइभट रोलाई मैले यहाँ गोल लाएँ है त। पाइभट रोलाई चाहिँ मैले एउटा यहाँ रेक्टेंगल फर्ममा लाएँ। भनेपछि अब हाम्रो पाइभट एलिमेन्ट के हो त, व्हाट इज आवर पाइभट एलिमेन्ट भनेपछि पाइभट एलिमेन्ट भने यो 2 रहेछ हैन। इट इज 2 इज आवर पाइभट एलिमेन्ट हैन। 2 भनेको हाम्रो पाइभट एलिमेन्ट रहेछ। र हाम्रो अब एम के हो त भन्दा चाहिँ हाम्रो एम भनेको यो 2 लाई चाहिँ हामीले 1 बनाउने 1। आवर एम इज हाम्रो एम के हो त नाउ आवर एम इज टु मेक पाइभट एलिमेन्ट एज 1 हैन। हाम्रो चाहिँ जेसुकै होस् त्यसलाई हामीले 1 बनाउने हो। र चाहिँ हाम्रो 1 चाहिँ हामीले अब कसरी बनाउन मिल्छ त भन्दा हाम्रो यो त म्याट्रिक्स फर्म हो। म्याट्रिक्स भनेको चाहिँ मैले अघि हैन म्याट्रिक्समा 1 बनाउनु छ भने चाहिँ हाम्रो यसलाई 1 बनाउनु छ भने वी मस्ट डिभाइड द होल रो। हामीले R1 भन्ने रोलाई सबै रोलाई हामीले बाइ 2 गर्छौं। अब हेर्नु है त यो बाइ 2 गर्छौं यहाँ। अब के गर्छु त भन्दा मैले अब यसमा चाहिँ टेबल 2 बनाएँ है त। अब हाम्रो यो रो 1 लाई चाहिँ हामीले 1 बनाउनु पर्यो। रो 1 को एलिमेन्ट लाई हामीले 1 बनाउनु पर्यो। त्यही भएर चाहिँ मैले के गर्छु भन्दा R1 टेन्स टु 1/2 R1 गर्छु। हेर्नु त मैले यहाँ रो अपरेसन ल्याएँ। रो अपरेसन ल्याएँ भने के त भन्दा R1 लाई मैले सबै R1 एलिमेन्टलाई मैले बाइ 2 गरेँ। अब मैले यो बाइ 2 गरेपछि के भयो त भन्दा अब यहाँ के हुन्छ त यहाँ एउटा चेन्ज पनि हुन्छ। हेर्नु है त अब एउटा चेन्ज के हुन्छ त भन्दा तपाईको यो जुन यो R छ नि R को ठाउँमा अब x आउँछ के, यहाँ x आउँछ। अब यो R रहँदैन, यहाँ x आउँछ। अब नेक्स्टमा चाहिँ अब यो भएपछि के भयो त भन्दा अब मैले यहाँ सेम माथिकै सारिए त। हाम्रो यो BV भनेको बेसिक भेरिएबल भनेको सेम त्यही हालौं x y s सरी यहाँ R होला R S Z RHS
अब यहाँ मैले के भन्नु भन्दा त्यो r को ठाउँमा के आउँछ x आउँछ र यहाँ त s छ बाँकी। अब यहाँ के छ त अपरेसन भन्दा r1 टेन्स टु 1/2 r2 छ भनेपछि हाम्रो यो r1 हो, यो r2 हो, यो भनेपछि r2 मा त केही पनि असर पर्दैन। त्यही भएर मैले r2 को मैले कुन सारेँ त्यही सारेँ 1 2 0 1 0 र 50 गरेँ हैन। किनकि मैले किन गरेँ त भन्दा मैले यो r2 मा मैले केही पनि चलाएको छैन। हेर्नु त मैले r2 जे छ मैले त्यही सेम टु सेम सारे हो, सबै s देखि सबै सेम टु सेम सारेको हो। तर हाम्रो चेन्ज कहाँ आउँछ त भन्दा चेन्ज भनेको हाम्रो 1/2 r1 गरेको छौँ हामीले भनेपछि यहाँ के हुन्छ त 2/2 हुन्छ, यो 1 हुन्छ हैन। अनि यहाँ चाहिँ हाम्रो माथि के छ त भन्दा चाहिँ तपाईको माथि 1 छ y मा 1/2 हुन्छ। त्यसैगरी यहाँ 1 छ 1/2 हुन्छ, 0 हुन्छ 0 हुन्छ, यहाँ 40/2 20 हुने भयो हैन। 40/2 20 हुन्छ यहाँ। अब त्यो पछि हाम्रो लास्ट रो के छ r3 छ नि हैन। r3 मा के पनि चेन्ज हुँदैन, r3 मा के पनि चेन्ज हुँदैन। त्यहाँ पनि हामीले -5 हालौं हैन अनि -3 हालौं, 3 होला है, -3 हालौं अनि 0 0 1 0। अब हामीले के गर्नुपर्छ भन्दा यसलाई हामीले 1 बनायौं हैन। we have made the pivot element as 1 र यो 1 को हेल्पले हामीले we will make this as 0, यो पनि 0 बनाउँछौं र पक्कै तपाईलाई बुझ्न सजिलो होस् हैन। हाम्रो यो 1 थियो है, सरी यो 1 थियो हैन र हामीले चाहिँ अब तपाईलाई बुझ्न सजिलो होस् भनेर यहाँबाट यो हामीले 1 चाहिँ हामीले बनाएको है त। यो पहिला 2 थियो र यो नै हाम्रो पाइभट इलिमेन्ट थियो, है त। र हामीले यसलाई 1 बनायौं किन कसरी भन्दा 1/2 r1 होललाई हामीले बाइ 2 गरेर हामीले 1 बनायौं र हामीले अब नेक्स्ट स्टेप के हो त भन्दा यो 1 को हेल्पले हैन, यो 1 को हेल्पले we will make this two element 0। अब यो 1 को हेल्पले हामीले यो दुईटा इलिमेन्टलाई 0 बनाउँछौं। अब हामीले के गर्नु त भन्दा मैले फेरि एकचोटी दोहोऱ्याएँ है त। यो 1 को हेल्पले हामीले यो तलको 1 र -5 लाई 0 बनाउँछौं र यो हामीले कसरी गर्छौं त भन्दा यसमा सिम्पल हामीले यो रो अपरेसन गर्छौं। यो सबै म्याट्रिक्स मिरर हो, त्यही भएर रो मात्रै गर्छौं है त हामीले यो। अब हामीले r2 टेन्स टु r2 माइनस r1 गर्यो भने के हुन्छ भन्दा यो त 0 हुन्छ किनकि 1 - 1 0 हो। एन्ड हैन एन्ड त्यो पछि के गर्छ भन्दा r3 हो नि त यो त हैन, यो त r3 हो नि त, यो त r3 हो नि त हैन। r1 r2 r3 हो। अब r3 टेन्स टु के गर्नु पर्छ भन्दा यो त -5 छ, r3 प्लस 5 टाइम्स r1 गर्यो भने के हुन्छ यो 0 हुन्छ होला नि त। अब किनकि यो -5 छ प्लस छ 5 टाइम्स 1 छ, यो त 0 भयो नि त हैन, 0 भयो। हाम्रो एम त यसको हेल्पले यो डिटेल 0 बनाउने हो। अब यति भएपछि चाहिँ तपाईले यो बुझ्नु भएको चाहिँ अब तपाईले बुझ्नुभयो होला हैन मैले यहाँ के गर्न खोजेको भनेर। अब मेरो एम भनेको what is my aim? My aim is to make यो यसलाई 0 र यो -5 लाई 0 बनाउने हो। त्यही भएर यहाँ चाहिँ अब मैले चाहिँ अब I will write these two matrix or two row operation भन्छ यसलाई। र मैले अब सेम यही मैले यहाँ चाहिँ मैले कपी गरेँ है त। सेम मैले अब सिम्प्लेक्स टेबल 3 भने म यहाँ चाहिँ अब टेबल 2 मा थिएँ अघि, अब म यहाँ टेबल 3 मा जान्छु है त। यो चाहिँ हाम्रो टेबल 2 हो है, यो दिस इज टेबल 2, दिस इज सिम्प्लेक्स टेबल 2 हो। यो चाहिँ हाम्रो सिम्प्लेक्स टेबल 3 हो।
त्यसै गरी अब बेसिक भेरिएबलमा के छ त x y हैन त्यसै गरी x y छ अनि r s z r h s छ र यहाँ चाहिँ x आइसकेको छ यहाँ s यतिकै यथावत छ र अब यहाँ त मैले के गर्छु r1 लाई मैले यहाँ चलाएको छैन त्यही भएर r1 चाहिँ हाम्रो माथिको जे हो त्यही हुन्छ सेम 1 1/2 1/2 0 0 र यहाँ 20 हुन्छ र अब मैले यो त सिम्पली 0 भइहाल्यो हैन किनकि मैले r2 - r1 गरेको छु माथिको r2 - r1 गरेको छु त्यही भएर सिम्पली 0 भइहाल्यो र चाहिँ हाम्रो रिमेनिङ कति हुन्छ त भन्दा यहाँबाट मैले अब 2 - 1/2 गर्छु कि यहाँ अब सेकेन्डलाई चाहिँ मैले यो गरे अब यो 2 हैन यो 2 - 1/2 गरे अब कति हुन्छ त यो 2 - 1/2 कति हुन्छ भन्दा 3/2 हुन्छ हैन अब मैले 3/2 लेख्छु यहाँ 3/2 लेख्छु अब मैले त्यसै गरी मैले माथिकोलाई मैले त्यसै गरे भने मेरो कति आउँछ भन्दा -1/2 आउँछ अनि 1 आउँछ अनि 0 आउँछ अनि 30 आउँछ अब यो पछि के भयो त भन्दा चाहिँ लास्टमा के भयो त लास्टको के छ भन्दा r3 मा के छ r1 लास्टमा के छ त भन्दा यहाँ तपाईको r1 छ r2 छ r3 हो नि त हैन r3 मा के छ त r3 टेन्स टु r3 प्लस 5r1 हो नि त त्यही भएर यो त 0 भइहाल्यो सो त हैन यसो लाइन तानौ है तर्क तानौ यसलाई यो अनि यो त सो त 0 भइहाल्यो र यहाँ के छ त भन्दा यो r3 मा सेम यस्तै छ हेर्नु त अब -3 छ -3 र 1 छ हैन त यहाँ माथि सरी यहाँ माथि 1/2 छ भनेपछि यहाँ -3 प्लस 5 टाइम्स 1/2 छ भनेपछि कति हुन्छ त भन्दा यो -6 प्लस 5/2 हुँदो रहेछ यो -1/2 हुँदो रहेछ अब यहाँ के गर्नु पर्यो भन्दा -1/2 लेख्नु पर्यो अनि त्यसै गरी सेम त्यस्तै गर्नु होला है अर्को 5/2 आउँछ र 0 आउँछ 1 आउँछ र लास्टमा 100 आउँदो रहेछ 100 कसरी आयो त भन्दा तपाईको मैले सेम यही गरे हेर्नु है त अब यहाँ 50 छ यहाँ 20 छ हैन त भनेपछि अब r3 भने 50 हो प्लस तपाईको सरी r3 भने तपाईको 20 तपाईको 0 हो हैन 0 प्लस 5 * 20 भनेको 100 भयो त्यही भएर तपाईको 100 आको यहाँ तल अब तपाईको यहाँ फेरि अब हामीले सेम त्यो स्टेप गर्छौं हामीले चाहिँ जुन हामीले अगाडि गर्यौ नि त्यही सेम स्टेप गर्छौं यहाँ अब त्यही सेम स्टेपमा चाहिँ के गर्ने त भन्दा यहाँ हामीले लास्ट रो हेर्ने लास्ट रोमा मोस्ट नेगेटिभ नम्बर हेर्ने मोस्ट नेगेटिभ नम्बर र यो मोस्ट नेगेटिभ नम्बर कुन छ त यहाँ भन्दा -1/2 छ हैन यही त छ एउटा बाँकी यही त छ अरु सबै पोजिटिभ भइसकेको छ र अब -1/2 भएको रो नै हाम्रो के हो त पाइभट कोलम हो यो भएको एलिमेन्ट भएको हो र हामीले के गर्छौं त यहाँ अब हामीले व्हाट विल डु अब हामीले अघि जस्तो सेम गर्छौं यहाँबाट अब कोलम त निस्कियो तर यहाँबाट रो निकाल्नु पर्यो अब रो चाहिँ के हो त भन्दा हामीले रो लाई के गर्नु पर्यो भन्दा यो भने जुन हाम्रो यो दिस इज कल्ड पाइभट कोलम हैन हाम्रो यहाँ पाइभट कोलममा के छ दुईटा भ्यालु छ 1/2 छ 3/2 छ अब यो दुईटा मध्ये कुन चाहिँ अब भ्यालुले चाहिँ हाम्रो पाइभट रो दिन्छ भनेर भन्यो भने यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दा अब हामीले r1 मा हामीले हेर्यो भने के हुन्छ त 20/1/2 हुन्छ यो भने 40 हुन्छ हैन हामीले r2 मा हेर्यो भने के हुन्छ त भन्दा चाहिँ 30/3/2 हुन्छ यो भने कति हुन्छ 30 * 2/3 हुन्छ 3 1 जा 3 3 10 जा भनेपछि कति भयो त 20 भयो र अब यो मध्ये सानो कुन हो 20 सानो हो भनेपछि 20 सानो चाहिँ अब कुनमा आउँदैछ त 3/2 मा आउँदैछ र यो हाम्रो 20 र 30 कहाँबाट आको भन्दा यो RHS बाट आको हामीले यो डिभाइड बाइ यो गर्छौं के र हामीले यो डिभाइड बाइ यो गर्छौं र यति आएपछि चाहिँ तपाईको जुन सानो छ त्यो नै हाम्रो पाइभट रो हो भनेपछि पाइभट रो त यो रहेछ भनेपछि हाम्रो एलिमेन्ट कति भयो त 3/2 रहेछ पाइभट एलिमेन्ट त अब भनेपछि तपाईको s को ठाउँमा अब y आउने भयो यो x ठाउँमा y आउँछ यहाँ
अब हाम्रो एम के हो त भन्दा टु मेक दिस एज 1 हाम्रो एम भनेको यसलाई 1 बनाउने हो अब 1 बनाउने हो र हामीले 1 बनाउनलाई हामीले अब नेक्स्ट टेबलमा जाउँ अब हामी चाहिँ अब सिम्प्लेक्स टेबल 4 मा जाउँ हैन 4 मा चाहिँ के छ त भन्दा हाम्रो के गर्ने त भन्दा r2 टेन्ड्स टु 2/3 r2 मिनिङ के हो त भन्दा r2 लाई सबैलाई हामीले 2/3 ले चाहिँ अब गुणा गरिदिने अब गुणा गर्ने के भयो त भन्दा यहाँ चाहिँ हाम्रो बेसिक कुराले यतिकै छ हैन x छ y छ r छ s छ z छ rhs छ अब यहाँ x र y आउने भयो है त x र y आउने भएपछि हाम्रो यहाँ चाहिँ अब के फरक पर्दैन x मा के फरक पर्दैन किनकि r1 मा हामीले केही चलाएको छैनौं r2 मा चलाएको छौं r3 मा हामीले केही चलाएको छैनौं त्यही भएर हाम्रो यो माथिको जे छ त्यही सेम हुन्छ r1 र r3 मा चाहिँ भनेपछि के हुने रहेछ त यहाँ भन्दा सिम्पली हाम्रो 1 1/2 हैन अनि 1/2 0 0 र 20 हुने रहेछ अब त्यसै गरी मैले r3 पनि मैले कपी गरे त सेम टु सेम किनकि यो चेन्ज हुँदैन के पनि 0 -1/2 5/2 0 1 100 यसो तर्स तानी र यसलाई चाहिँ मैले अब के गरे भन्दा यहाँ चाहिँ मैले मल्टिप्लाई गरेको छु भनेपछि त के भयो त 0 टाइम्स 2/3 0 नै भयो अब 2/3 टाइम्स 3/2 टाइम्स 2/3 1 भयो अनि -1/3 आउँछ तपाईले गर्नु है त यो 2/3 आउँछ 0 आउँछ 20 आउँछ अब हाम्रो एम के हो त भन्दा चाहिँ वी हैव मेड हैन हामीले यहाँ अघि सेम टु सेम प्रोसेस है त अब हामीले के गर्यौं भन्दा यसलाई 1 बनाथ्यौं हैन र यसको हेल्पले यसलाई 0 बनायौं र यसको हेल्पले यसलाई 0 बनाउनु पर्छ अब हामीले यहाँ r1 अब हामीले के गर्नु पर्यो त भन्दा एकछिन है त हाम्रो यहाँ r1 टेन्ड्स टु यसलाई 0 बनाउनलाई के गर्नु पर्यो भन्दा चाहिँ r1 - 1/2 r2 गर्नु पर्यो किनकि 1/2 माइनस यसमा के हुन्छ त भन्दा 1/2 छ यहाँ -1/2 टाइम्स 1 भनेको 0 हो हैन त्यही भएर यस्तो गरेको अनि एन्ड अब r3 लाई पनि अब 0 बनाउनु पर्यो भनेपछि के गर्नु पर्यो त भन्दा r3 प्लस 1/2 r2 गर्नु पर्यो किनकि यो त -1/2 छ प्लस 1/2 टाइम्स 1 गर्यो भने 0 आउँछ यो अब यति भएपछि तपाईले अब यहाँबाट चाहिँ अब वी विल मेक द नेक्स्ट टेबल यहाँबाट हामी नेक्स्ट टेबल बनाउँछौं हैन यहाँबाट चाहिँ हामीले सिम्प्लेक्स टेबल कति भयो 5 भयो अब 5 मा आएपछि तपाईको एन्सर नै आउला है यसमा बेसिक भ्यारिएबल गरौँ x गरौँ y गरौँ r s z rhs र यहाँ मैले x र y आइसकेको छ यो रो 1 रो 2 र रो 3 गरौँ अब हेर्नु त यहाँ त मैले रो 1 रो 2 मा त मैले यहाँ चाहिँ अब के पनि काम गरेको छैन त्यही भएर तपाईको यहाँ के हुने भयो त भन्दा रो 2 चाहिँ अनचेन्ज हुने भयो भनेपछि 0 हैन 1 -1/3 2/3 0 र 20 हुने भयो अब यहाँ मैले के गरेछु भन्दा यो त हाम्रो 1 छ पहिले केही असर परेन किनकि 1 माइनस अब समथिङ 0 छ भनेपछि 1 नै हुने भयो अब यो चाहिँ हाम्रो 0 हुने भयो किनकि हाम्रो एमै 0 बनाउनु छ यसलाई र अब मैले यहाँ चाहिँ के गर्छु त भन्दा 1/2 माइनस -1/3 टाइम्स -1/2 टाइम्स 1/3 गर्छु यो के हो त भन्दा -1/2 यहाँ यस्तो हुन्छ हेर्नु है त अब यो कस्तो भयो त भन्दा 1/2 अनि यहाँ माइनस 1/2 टाइम्स -1/3 भयो के यो चाहिँ यो भनेको कति 1/2 प्लस 1/6 भयो हैन यसको हिसाब गरौँ कति हुन्छ यो 1/6 नै आउला यो 3 + 1 आउला यो 4/6 आउला है त भनेपछि यसको एन्सर चाहिँ 2/3 आउने रहेछ माथिको चाहिँ अब यो हामीले 2/3 लेखौं यहाँ
2/3 लेखौँ। अब त्यसै गरी अरू पनि गर्नु होला है त, -1/3 गरौँ, यहाँ 0 गरौँ, यहाँ के हुन्छ त, यहाँ 10 आउने रहेछ। अब त्यसै गरी हाम्रो रो 3 मा चाहिँ हाम्रो के भयो त भन्दा यो त पहिल्यै 0 छ हैन, यो 0 हुने भइहाल्यो। अब तपाईले यो R3 मा तपाईले गर्नु होला हैन, सेकै गर्नु होला। यसको 7/2 आउँछ र यसको 1/3 आउँछ, यसको 1 आउँछ र यसको 110 आउँछ। अब मैले 110 एउटा चाहिँ गरेँ है त, मैले कसरी आउँछ भनेर एउटा गरेँ है त यसमा चाहिँ। यसमा R3 + 1/2 R2 छ हैन त। भनेपछि R3 चाहिँ हाम्रो इनिशियली कति थियो त, 20 थियो, सरी 100 थियो, 100 थियो, प्लस 1/2 R2 कति थियो, 20 थियो, त्यही भएर 110 आएको यो हैन। यो सेम अरू पनि सेम त्यसरी नै आएको। मैले मेटाइदिएँ त यो। अब यति आएपछि चाहिँ हामीले हेरौँ है त यहाँ। अब यहाँ चाहिँ अब कुनै नम्बर चाहिँ हाम्रो यहाँ नेगेटिभमा छ, R3 मा नेगेटिभ छैन, सिन्स नो हैन, सिन्स नो numbers are negative in last row हैन, लास्ट रोमा कुनै पनि नम्बर नेगेटिभमा। अब यहाँ के भयो त भन्दा यहाँ चाहिँ हाम्रो लास्ट रोमा कुनै पनि नम्बर नेगेटिभमा छैन, सो we have obtained the optimal solution। हामीले यहाँ अप्टिमल सल्युसन पाइसक्यौं, किनकि यहाँ कुनै नम्बर नेगेटिभ छैन। भनेपछि चाहिँ हाम्रो यहाँ के भयो त भन्दा म्याक्सिमम z कति हो त, 110 रहेछ, एट x, y इक्वल्स टु 10, 20 रहेछ यसको एन्सर। बुझ्नुभयो त? कुमारजी बुझ्नुभएको हो? अनि अब त बोल्दा नि हुन्छ। यो तपाईँको स्वर यहाँ सानो रहेछ, बोल्नु त्यसरी। अब बुझ्नुभयो यहाँसम्म? सुन्नु न, बुझ्नु त बुझेँ कि यो बेसिक भेरिएबल छ नि, यो बेसिक भेरिएबल तपाईले पहिला यस र आर राखेको छ हैन, पछि